चाहिँ बाढी पूर्व सूचनाको लागि प्रयोग भएको वेबसाइट हो hydrology.gov.np। यसमा चाहिँ हामीले खास गरी हरेक दिन जुन बाढी बुलेटिन चाहिँ बिहान 7 बजे जारी गर्छौँ त्यो चाहिँ यसरी राखिन्छ कि हरेक दिनको बुलेटिन चाहिँ यसरी देख्न सक्नुहुन्छ। यसो प्रेस विज्ञप्तिहरू पनि यसमा हामीले राख्ने गर्छौँ र विशेष सूचना पहिलो सूचना चाहिँ हामी यहाँ राख्छौँ। हामीले जारी गर्ने कुनै पनि सूचना पहिलो सूचना चाहिँ यहाँ हुन्छ। त्यसो भएर पहिला नि वेबसाइटमा गएर यसलाई चाहिँ दैनिक ध्यान दिनुभयो भने हामीले त्यहाँ राख्ने गर्छौँ। र यी जति पनि थोलाहरू देख्नु भएको छ बबल यो भइसक्यो बबल यो चाहिँ नदीको चाहिँ यो हरियो जति सबै नदीको हो, यो निलो जति सबै वर्षाको है। स्वचालित उपकरण भएका स्थान हुन् देशभरि। यस्ता केन्द्रहरू चाहिँ अहिले हामीसँग करिब 120 वर्षाका केन्द्रहरू स्वचालित र 100 जति केन्द्र चाहिँ बाढीका छन्। पश्चिममा महाकालीदेखि कर्णाली हुँदै पूर्वमा कन्काईसम्म सबै क्षेत्रमा चाहिँ हाम्रो केन्द्रले चाहिँ अहिले ढाकेको देखिन्छ। तर केही चुरेका क्षेत्रहरू होइन उच्च हिमाली क्षेत्रहरूमा चाहिँ अझै पनि बाँकी छ र यो केन्द्रहरूबाट स्वचालित रूपमा तथ्याङ्क अहिलेको अहिले नै आउँछ। जस्तै बाढीका केन्द्रहरू जति छन् त्यहाँबाट आएको तथ्याङ्क चाहिँ यो रिभर वाच भनेर चाहिँ यहाँ चाहिँ त्यसमा चाहिँ राखिएको हुन्छ। त्यो चाहिँ अहिलेको तत्कालको सबै नदीहरूको चाहिँ वाटर लेभल हो। जस्तै यो सौर्ण्यागाड गजुरगाउँ भन्ने ठाउँमा, महाकाली परिगाउँ भन्ने ठाउँमा गरेर यसरी चाहिँ 100 जति नदीको चाहिँ तथ्याङ्क अहिलेको सजल छ त यहाँ छ, कति पुग्यो भने सतर्कता त नाग्छ भने यहाँ छ भनेपछि सजिलै चाहिँ यो हेरेर डिसिजन गर्न सकिन्छ र कति नाग्यो भने खतराको त हुन्छ भनेछ। जस्तै अहिलेकै तुर हेर्दाखेरि चाहिँ जुन यो चाहिँ यहाँ पनि मैले अघि देखाएँ, यो हरियो देखिनु भनेको चाहिँ के हो त सामान्य अवस्था हो। हिजोदेखि चाहिँ सबै खोलाहरू सामान्य अवस्थामा फर्किसकेको अवस्था छ। आज रातिदेखि खास गरी यो माथि फर्किएको ट्रायङ्गल चाहिँ बढ्दैछ है खोला भन्ने सङ्केत हो। कहीँ बढ्दैछ, कहीँ घट्दैछ, कहीँ स्थिर छ। यो गोलो चाहिँ स्थिर छ भनेको हो, यो तल फर्किएको चाहिँ बढ्दैछ भनेको। त्यस कारणले यदि पहेँलो भयो भने यहीँ देखिन्छ, पहेँलो हुन्छ, साइरन पनि बजिहाल्छ। हाम्रो साइरन चाहिँ यहाँनिर एउटा साइरन छ, त्यो बज्ने गर्छ। र रातो भयो केन्द्रहरू भने खतरा हो। त्यसरी चाहिँ वेबसाइटबाटै डिसिजन गर्नको लागि चाहिँ पब्लिकलाई सबै सरकारलाई चाहिँ सजिलो हुने गरेर चाहिँ यो वेबसाइट डिजाइन गरिएको छ। यसमा वर्षाको लागि चाहिँ यसरी हामीले राखेका छौँ। अहिलेको अहिले नै करिब 150 जति हुनुपर्छ अहिले तत्काल, 110 छ होइन। यति केन्द्रहरूबाट चाहिँ स्वचालित उपकरणहरू मार्फत अहिलेको अहिले नै तथ्याङ्क आइरहेको छ। जस्तै 1.8 मिलिमिटर चाहिँ पछिल्लो 1 घन्टामा बेसी सहर केन्द्रमा, नारायणी जलाधारको बेसी सहर केन्द्रमा चाहिँ 1.8 मिलिमिटर वर्षा भयो। पछिल्लो 3 घन्टामा पनि 1.8 नै रहेछ भनेपछि अघिल्लो 2 घन्टा वर्षै भारिन्छ। 6 घन्टामा 2 मिलिमिटर होइन, 12 घन्टामा 6 मिलिमिटर र 24 घन्टामा 8 मिलिमिटर चाहिँ थोरै वर्षा मात्रै बेसी सहरमा भारिन्छ। त्यस कारण कुनै खतरा छैन भन्ने नै यहाँनिर यहाँले चाहिँ देख्न सक्नुहुन्छ। यसरी सबभन्दा प्रभावकारी चाहिँ हामीले प्रयोग गरेको यो दुईवटा कुरा हो। अब जहाँसम्म पूर्वानुमानको कुरा छ, पूर्वानुमानको लागि चाहिँ हामीले धेरै टुल्सहरू चाहिँ युज गर्छौँ होइन। जस्तै यो अघि पनि देखाइयो, यो चाहिँ हाम्रो देशभरि 25 विभिन्न बाढीको किसिमले खतरायुक्त स्टेसनहरूमा चाहिँ हामीले लामो समयको बाढीको पूर्वानुमान गर्छौँ। त्यो चाहिँ एउटा विदेशी नियोगसँग मिलेर चाहिँ हामीले गरिरहेको अवस्था हो। अब यो पूर्वानुमान हेर्नुभयो भने यो आज हामी 14 छौँ, 14 चाहिँ बिस्तारै घट्दै जाने र 19 पुगे पछाडि चाहिँ नदीको जलसतह चाहिँ एकदमै न्यून हुने अवस्था चाहिँ यसले देखाउँछ। अब यो हामीले अघि देखाउने क्रममा चाहिँ यो केही समय अगाडिको चाहिँ यो देखाएको थियौँ। यसलाई चाहिँ हामीले ब्याक गरेर हेर्ने भने आजको पूर्वानुमान अनुसार चाहिँ सबै नदीहरूमा चाहिँ यो घट्दै गरेको अवस्था चाहिँ देख्न सकिन्छ। जस्तै उदाहरणको लागि यो काठमाडौँ भयो, काठमाडौँको क्षेत्रबाट बहने चाहिँ यो जुन बागमती नदी छ, बागमती नदीमा चाहिँ आज यसले रातो छ भन्नुको मतलब आजसम्म चाहिँ खतरै छ है भन्ने किसिमको कुरा देखाइरहेछ। तर हामीहरूको पूर्वानुमान र मेजरमेन्टलाई हेऱ्यो भने चाहिँ यो घट्दै गरेकै अवस्था हो। यो रातोबाट बिस्तारै पहेँलो हुँदै हरियो हुँदै यो सामान्य अवस्थामा चाहिँ फर्कन्छ। यसको लागि केही 1-2 दिन चाहिँ लाग्न सक्ने अवस्था चाहिँ देखिएको छ। अब यो पूर्वानुमान बुलेटिन चाहिँ जुन मैले अघि भने यो यसरी राखिएको पूर्वानुमान बुलेटिन चाहिँ यो खोल्नुभयो भने यो चाहिँ यो देखिन्छ। जस्तै यो आजको बुलेटिन हो, 29 बिहान 7 बजेको बुलेटिन हो। यसमा हामीले आजको, भोलिको र पर्सिको पूर्वानुमान छुट्टा छुट्टै गर्छौँ अनि सरकारवालाहरूलाई चाहिँ हामीले चाहिँ परामर्श चाहिँ जारी गर्छौँ। यो परामर्शले चाहिँ के भनेको छ भने अघि पनि माथि पनि देखाउनु भयो, यसमा चाहिँ आज अझै पनि प्रदेश 1-2-3 चुरे क्षेत्रमा जोखिम कायम छ, तर भोलिबाट चाहिँ जोखिम कम हुँदै गएर पर्सिबाट चाहिँ सबै स्थिति सहज बनिसक्नेछ र सबै सर्वसाधारण जो विस्थापित हुनुभएको छ, जो उद्धार भएर नयाँ ठाउँमा हुनुहुन्छ, उहाँहरू चाहिँ घर फर्किन सक्नुहुन्छ है भनेर एउटा अब जोखिम हुँदै छैन है 2-3 दिनपछि भन्ने एउटा विशेष बुलेटिन पनि आज चाहिँ जारी भएको छ। यो चाहिँ दैनिक रूपमा गर्छौँ। मुख्य विषय
यिनै हुन्। अब यो बाहेक हामीले जुन अघि पनि त्यहाँ चर्चा गऱ्यौँ, फेसबुक र ट्विटरको कुरा गरिराखेका छौँ। हाम्रो फेसबुक पेज छ नेपाल बाढी सूचना भन्ने, facebook.com, यहाँले गएर नेपाल बाढी सूचना भनेर चाहिँ फेसबुक पेज देख्न सक्नुहुन्छ भने, सँगै ट्विटर पेज पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ नेपाल बाढी सूचना नै भन्ने। यी दुईवटा पेजमा चाहिँ हामीले निरन्तर अपडेट गर्छौँ, यसमा चाहिँ अपडेट टाइम टाइम सेटिङ दिएर त्यो भएर जाने।